सम्मान्य स्वामी महोदय, हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशनको सुरुमा यो अधिवेशन पूर्ण रूपले सफल रहोस्, नेपाली जनताले लामो परिवर्तनपछि संविधानको मर्म र भावना अनुरूप विभिन्न प्रकारका ऐन कानुन बन्न जुन बाँकी छन्, विधेयकहरू अहिले अझै पारित हुन बाँकी छन्, ती यो अधिवेशनले पुरा गर्न सकोस्, हामी सबैलाई सफलता मिलोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ सुन्दै गर्दा यो हाम्रो जुन यो प्रणाली छ, यो परम्परागत वेस्टमिन्स्टर प्रणाली हो कि हामीले अलिकति विकसित गर्न खोजेको फरक प्रणाली हो, म कहिलेकाहीँ अलिकति भ्रममा पर्छु। त्यसैले गर्दा सत्ता पक्षले बोल्दा सबै कुरा सुनको लङ्का नै भयो जस्तो गरेर बोलिदिने, र सत्तामा नहुनेहरूले सुन्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो बताउन गाह्रो गाह्रो हुने जस्तो पनि अनुभूति भइरहेको छ। म निश्चित रूपमा अत्यन्त सकारात्मक सोच राख्ने मान्छे हुँ, र यो नेपाल साँच्चै नै सुनको लङ्का नै बनोस्, हाम्रै जीवनकालमा बनोस् भन्ने परिकल्पना पनि म गर्दछु। तर जुन ढङ्गले यहाँ प्रस्तुत गरिएको छ स्थिति त्यस्तो छैन। म निरन्तर गाउँ बस्तीहरू घुम्ने गर्छु, जनताको जीवनस्तरमा परिवर्तन के कति आयो भनेर नाप्ने प्रयत्न गर्छु, विकास समृद्धिका निम्ति आवश्यक पूर्वाधारहरू कति बने भनेर म हेर्ने प्रयत्न गर्छु, र जनताको खुसीको मात्रा आशाको मात्रा कति बढ्यो भनेर हेर्ने गर्छु। तर मैले दुःख साथ भन्नुपर्छ, यो बिचमा कुनै त्यस्तो प्रकारको गुणात्मक परिवर्तन आइरहेको छैन। सरकार बन्नु स्थिरता हुनु मात्र सबै कुरा होइन, इतिहासका खास खास कालखण्डमा अत्यन्त योभन्दा पनि अझै बलशाली र स्थिर सरकारहरू भएका छन्, तर जनताले त्यसलाई हेर्दैन। जनताले खोजेको उसको जीवनमा के कति परिवर्तन आयो, लोकतान्त्रिक मूल्य मान्यताले कति जरो गाड्यो, विधिको शासन कायम भयो कि भएन, सुशासन शान्ति सुरक्षा कायम भयो कि भएन, जनताले हेर्ने त्यसरी हो। तर यो बिचमा मैले दुःख साथ भन्नुपर्छ, जनताले त्यसो भनेको पाइएको छैन। त्यसो भएको हुनाले हामीले अनावश्यक ढङ्गले भ्रमपूर्ण ढङ्गले आफै भ्रमित हुने काम नगरौँ। यो सदन गरिमामय सदन, सर्वोच्च प्रतिनिधि संस्था, यसले जनतालाई एउटा ठिक दिशातिर लान त पर्छ, तर यथार्थ बोध गराउनु पनि पर्छ। हामी सबैले एउटा सामूहिक सङ्कल्प पनि यस अधिवेशनमा गरौँ भन्ने मेरो आग्रह छ। हाम्रो छवि त्यति राम्रो बनिरहेको छैन। जब हामी आफै जनप्रतिनिधिहरूमाथि नै आरोपहरू लाग्छन्, हामीले नै कतिपय गलत हरकतहरू गरेका, जानेर नजानेर विभिन्न प्रकारका सुविधा आवश्यकताभन्दा बढी लिएका, भ्रष्टाचारजनक गतिविधि गरेका आरोपहरू हामीमाथि लाग्छन् भने हामीले अरूलाई भन्ने अधिकार रहँदैन। त्यसैले सबभन्दा पहिले हामी सांसदहरूमाथि जुन प्रकारका जनतामा अहिले आशंका उब्जिराखेका छन् त्यसलाई निवारण गर्नको निम्ति हामीले यस अधिवेशनले खास एउटा निश्चित विधि तय गरोस्, र हामी सबैले त्यसलाई पालन गरौँ, र हामीबाट नै सुशासन र सदाचारको र सच्चा लोकतान्त्रिक आचरणको एउटा प्रत्याभूति बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। सरकारको तर्फबाट जुन चित्र प्रस्तुत गरिएको छ, मलाई कतै के आशंका लाग्दैछ भने हामी सबैले हिजो जनताका घर दैलोमा बसेर सुख दुःख भोगेर आएका मानिसहरू कतै हामी छोटै अवधिमा सत्तामा पुग्ने बित्तिकै हामीले ती जनताका सपना दुःख दर्दहरू बिर्सन थालेका त होइनौँ, हाम्रा चस्माहरू फेरिएका त होइनन्। हामीले रातारात हामी ठुला आलिसान महलहरूमा बस्ने, चिल्ला गाडीहरूमा चिल्ला सडकमा कुद्ने, र अनि देख्ने धुलो धुवाँ कतै देखिन केही पनि छैन भन्ने कि यो सुहाउने कुरा हो। राजा त्रिभुवनले भन्ने गर्थे, अरे सरकारमा भोकेछु खान पाइनँ भन्दा दुधरवादमा पनि खान पाइनँ भन्थे अरे। कतै हाम्रा नेता साथीहरूले ती जनताका ती दुःख पसिना, ती यथार्थ देशको जर्जर अवस्था अहिले पनि त्यसलाई बिर्सेर सबैतिर चिल्लो देख्ने, सबैतिर राम्रो देख्ने, सबैतिर हाँसी खुसी नै देख्ने भयो भने हाम्रो आफ्नै भ्रम हो कि यथार्थ हो, त्यतापट्टि पनि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर मेरो ब्रह्मले भन्छ, मैले देखेको आँखाले भन्छ, स्थिति त्यस्तो छैन। जनताको जीवन स्तरमा खासै परिवर्तन भएको छैन, र यो सरकार बनेपछि यो निरन्तरताको सरकार होइन। हामी सधैँ भन्ने गर्थ्यौँ,
निरन्तरतामा क्रममङ्गता निरन्तरता त भइराख्छ। राणा शासनमा पनि केही प्रगति भएका थिए, केही पूर्वाधार बनेका थिए, पञ्चायती शासन भएका थिए, हिजोको बहुदलीय कालमा पनि भएको थियो। तर यति ठुलो परिवर्तनपछि, साँच्चै यो परिवर्तन भएकै हो, यत्रो परिवर्तनपछि बनेको यति बलशाली सरकारले 10 महिना नागिसक्दा के यही निरन्तरताको कुरा गरेर पुग्छ? गुणात्मक परिवर्तन जनताले खोजेको छ, तर जनताले देख्ने गरी त्यस्तो प्रकारको परिवर्तनको आभास भएको छैन। यो यथार्थ हो। त्यसैले यसलाई मनन गरेर यस अधिवेशनले एउटा वस्तुसङ्गत मूल्याङ्कन गरेर दिशानिर्देश गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। कमसेकम हिजो यत्रो आन्दोलन गरेर आएको यो सरकारले, जुन सत्य निरूपण र मिलमिलाउन आयोग र बेपत्ता आयोग छ, शहीद र बेपत्ताहरूको जुन दर्दनाक अवस्था छ, परिवारको जुन दर्दनाक अवस्था छ, ती घाइते योद्धाहरू अहिले पनि जुन ढङ्गले सडकमा लडिराखेका छन्, कमसेकम त्यसको सम्बोधन त गर्न सकिन्थ्यो, त्यसको निम्ति सुरु गरिएका कामहरू त पुरा गर्न सकिन्थ्यो। त्यसलाई कसले रोकेको छ? कुन संविधानले रोकेको छ? कुन कानुनले रोकेको छ? यो सरकारले चाहँदा संविधान संशोधन गर्न सक्छ, कानुन संशोधन गर्न सक्छ, त्यो किन पुरा गरिएको छैन? मलाई, म पनि यो जनयुद्धमा लागेर आएको व्यक्ति, मैले अहिले त्योभन्दा अलग खालको बाटो रोजे पनि त्यसप्रति मेरो पुरै दायित्व रहन्छ। म कहिले पनि त्यसबाट विमुख हुन सक्दिनँ। ती शहीद बेपत्ता र घाइते योद्धाहरू प्रतिको जिम्मेवारी बोधबाट म कति पनि पर हुन म सक्दिनँ। त्यो समय किन पुरा गर्न सकिएन? किन गर्न सकिएको छैन? कहीँ इच्छा शक्ति मरेको हो, तिनलाई बिर्सेको हो, अथवा के हो? त्यसैले यति कुरा पनि गर्न नसक्नेले हामीले सबै थोक गऱ्यौँ भन्नु अलि नसुहाउँदो कुरा हुन्छ कि ध्यान पुगोस्। संविधान हामीले बनायौँ अत्यन्त खुसीको कुरा हो। मैले पनि भूमिका निर्वाह गर्ने अवसर पाएँ। यसका जुन आधारभूत प्रस्तावना थिए, संहिता, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, यी आधारमा टेकेर यो संविधानलाई समयकुल परिमार्जन गर्दै लानुपर्छ भन्ने हामी सबैको मान्यता थियो। त्यसमा केही अपूर्णताहरू छन्, हामी सबैलाई थाहा छ, खास गरी संहिता अपूर्ण छ। र हामीले जुन आधारमा हिजो संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोगले जुन प्रतिवेदन दिएको थियो, त्यसको आधारमा पहिचान र सामर्थ्यलाई झल्काउने गरी राज्यहरूको पुनर्संरचना, प्रदेशको चाहिँ सीमाङ्कन र नामाङ्कन बनाइनुपर्छ भन्ने जुन भनाइ थियो, त्यसमा किन अगाडि बढ्न सकेन? संविधान संशोधन गर्छु भन्ने, तर किन गर्न सकिन्? केले रोक्यो? कसले रोक्यो? के प्रतिपक्षले रोकेको हो अथवा कसले रोकेको हो? त्यसैले यदि इच्छा शक्ति नै मरेको हो भने यस्तो दोहोरो कुरा गर्न सुहाउँदैन। संविधान संशोधन नगरिकन जो असन्तुष्ट पक्ष छ, यहाँका उत्तरी जाति, जनजाति, मधेसी, थारू, महिला, दलित, जसका अधिकार पूर्ण छैन, पुरा भएका छैनन्, र तिनीहरूले संविधान संशोधनको अपेक्षा गरेका छन् भने त्यसलाई कि त भनिदिनु पर्यो, हामी गर्दैनौँ, गर्छु पनि भने तर नगर्ने, अब यस्तो प्रकार कस्तो हाम्रो खालको नैतिकता हो? त्यसैले यसले मलाई लाग्छ जनताको नजरमा यो सरकारको छवि उचित बनिरहेको छैन, यतापट्टि ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। संहिता कार्यान्वयनका समस्या सबैले उठाउनु भयो, म धेरै जान चाहन्न। हाम्रो इच्छा शक्ति नै नभएर हो, संहिताको मर्म नबुझेर हो, अथवा विविध कारणले गर्दा हो, ठिक ढङ्गले संहिताको कार्यान्वयन भइरहेको छैन। कानुन बनाउन अनावश्यक ढङ्गका ढिलाइ गरिँदैछ, कर्मचारी समायोजनमा त्यत्तिकै विलम्ब हुँदैछ, र सत्ता पक्षकै मुख्यमन्त्रीहरू समेतले समेत असन्तोष पोख्नु पर्ने जुन एउटा अवस्था छ, त्यसले गर्दा कतै यो संहिताप्रति नै अरुचि भएको त होइन, त्यस्तो हुन सक्दैन। नेपालको संघीय राज्य पुनर्संरचनाको प्रश्न यो कुनै पार्टी र कुनै व्यक्ति विशेषको मात्रै कुरा होइन, यो नेपालको आवश्यकताले ल्याएको विषय हो र यसलाई कार्यान्वयन गरिनुपर्छ, र बाँकी रहेका कुराहरू संविधान संशोधन गरेर पुरा गरिनुपर्छ, र कानुन बनाउने कामहरू छिटो पुरा गरिनुपर्छ। यो अधिवेशनले, यो विधेयक अधिवेशनले त्यतापट्टि कदम चालोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ प्रत्येक दिन अखबारमा खबरहरू यहाँ आउने गर्छ। यहाँ नजिकै काठमाडौँभन्दा 15-20 किलोमिटर बाहिर रहेको जुन एउटा चेपाङहरूको ठुलो एउटा बस्ती छ, 3-4 जिल्लामा छरिएको, त्यहाँका बच्चाहरूले अहिले पनि पढ्न नपाएको, त्यहाँका चाहिँ गाउँहरूमा कुनै पनि पूर्वाधार नभएको भन्ने चाहिँ कुरा चाहिँ आइरहेको छ। यदि हामीले संविधानमा हामीले परिकल्पना यो गरे जस्तो यी जुन उत्पीडित जातिहरू छन् अथवा 1%भन्दा तल रहेका जुन जाति जनजातिहरू छन् उनीहरूलाई हामीले चाहिँ सुरक्षित क्षेत्र, स्वायत्त क्षेत्र मार्फत सम्बोधन गर्ने कुरा भनेका थियौँ, त्यो हामीले किन गर्न सकेनौँ? 4 जिल्लामा बाँडिएका चेपाङहरूलाई हामीले एउटा स्वायत्त क्षेत्र बनाएर तिनीहरूलाई विशेष व्यवस्था गर्न केले छेकेको छ?
त्यसो हुन्थ्यो भने बल्ल यी चेपाङहरूले पनि अथवा उत्पीडित जातिहरूले पनि लोकतन्त्र अनुभूति गर्थे, त्यो हामीले किन गर्न सकिरहेका छैनौँ? त्यो कहाँ रह्यो त्यो मुद्दा? त्यसैले यी कुराहरूपट्टि ध्यान पुगोस् भन्ने चाहिँ मेरो आग्रह छ। सुशासन र शान्ति सुरक्षाका कुरा सबैले भनिराख्नुभएको छ, म धेरै भन्न चाहन्न, तर मैले जोड दिने के चाहन्छु भने सुशासन र शान्ति सुरक्षा यो सरकारको एक्सक्लुसिभ प्रिभिलेजको कुरा हो र दायित्वको कुरा हो। यसमा कुनै संविधान कानुनले केही पनि छेक्दैन। यो व्यवहार त्यसलाई कारण गर्ने कुरा हो, विधिको शासन पालन गर्ने कुरा हो, आफूमा भएको अधिकार पूर्ण रूपले लागू गर्न सक्ने कुरा हो। यो कुनै कम्युनिस्ट प्रणाली र लोकतान्त्रिक प्रणालीको यो कुरा होइन, विधिको शासनको कुरा हो, एउटा खुला र पारदर्शिताको कुरा हो। तर पनि यो बिचमा जुन प्रकारका ठुला ठुला भ्रष्टाचारको कुराहरू भइरहेका छन्, अपारदर्शिताको कुरा भइरहेका छन्, यसबाट उम्कन मिल्छ? यहाँ वाइट बडी जहाज खरिद प्रकरणको कुरा आयो, स्पष्ट रूपमा देखिन्छ नयाँ जहाज किन्ने भनेर सुरु गरिएको त्यो प्रक्रिया, म आफै अर्थमन्त्री भएको बेलामा र इस्लामी पर्यटन मन्त्री भएको बेलामा सुरु गरिएको त्यो प्रक्रिया, नयाँ जहाज किन्ने भनेर सुरु गरिएको थियो, तर त्यसलाई चाहिँ बैयाएर पुरानो जहाज किन्ने, त्यो पनि निर्माता कम्पनी सिधै नकिनिकन एउटा नक्कली कम्पनी खडा गरेर किन्ने, यो कुन प्रकारको लोकतन्त्र, कुन प्रकारको पारदर्शिता हो र कुन प्रकारको यो सुशासन हो? यो त स्पष्टै छ नि, दालमा कालो भएको त। अनि यसलाई पनि फेरि देखेको नदेखे गरेर लुकाउन मिल्छ? बुढी गण्डकी प्रकरण एउटा भकुन्डो खेले जस्तो भइरहेको छ, प्रत्येक सरकार फेरिएपछि यसलाई फेर्ने हुँदाहुँदै यसमा चाहिँ एउटा अन्तर्राष्ट्रिय आयाम जोडेर र यसलाई चाहिँ भूराजनीतिक एउटा दाउपेचतिर लिएर जाने जुन खतरा बढ्दै गएको छ, यसरी सरकारको छवि कसरी राम्रो बन्छ बनेको भन्न सकिन्छ? हामी नेपाल आफैले राष्ट्रिय गौरवको योजना बनाउनुपर्छ भनेर छानिएको योजनाहरू सुरु गरिएको थियो, त्यसलाई अगाडि बढाउने केले छेकेको छ? हामीले कहीँ किन हामीले पटक पटक एउटै कम्पनीलाई जो विवादास्पद कम्पनी छ कुनै खुला एउटा प्रतिस्पर्धा नगराइकन दिन बल किन गर्छौँ? के रहस्य छ त्यहाँनिर? यो जनताले बुझ्नु पर्दैन? अनि यस्तो काम गरिकन अनि छवि बन्छ, अनि त्यो पनि अझ कम्युनिस्ट र एउटा प्रगतिशील वामपन्थी छवि बन्छ? यतापट्टि पनि ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ। शान्ति सुरक्षाको हकमा निर्मला प्रकरणको विषय धेरै उठिसक्यो, एउटा व्यक्तिको कुरा होइन, धेरै कुरातिर नजाउँ, तर यति लामो चार महिना नागिसक्दा पनि त्यति एउटा सामान्य जस्तो लाग्ने घटना जसमा प्रत्यक्ष रूपमा शान्ति सुरक्षा कम्युनिस्ट संयन्त्रका उच्च पदस्थ व्यक्तिहरू नै मुछिएको देखा पर्छ, प्रहरीले कतै पनि एउटा हत्या भएको महिला, बलात्कार भएकी महिलालाई नुहाई धुवाई गरेर प्रमाण मेटाउन मिल्छ? हामी सामान्य कमन सेन्स भएका मान्छेले पनि कहीँ त्यस्ता घटना गयो भने छुन हामी यसरी जाउँछौँ, तर सबैले देख्ने गरी प्रहरीको वर्दीधारी मान्छेहरूले त्यसले त नुहाई धुवाई त गरिरहेछन् त, त्यो कुन नीति अन्तर्गत मिल्छ त्यो भने? ती मान्छेहरू जसले प्रमाण मेटाए तिनलाई सोधपुछ गरेर यसलाई पत्ता लगाउन सकिँदैन? जब यहाँ बाहिर आइराखेकै छ, सामान्य मान्छेलाई समातेर ल्याएर तिनलाई चाहिँ यातना दिएर बकाएर अनि छोरी प्रमाण नभई छोडेका कुरा त आइरहेको छ भने, जसले प्रमाण मेटाएको छ तिनै मान्छेलाई केरकार गरेर तथ्य पत्ताउन पनि नसक्ने यस्तो पनि दुनियाँमा कहीँ हुन्छ? अनि जनताले शङ्का गर्यो अनि प्रतिपक्षले बढायो भन्ने यहाँनिर मिल्छ? मिल्दैन। त्यसले यस्तो विषय, सामान्य शान्ति सुरक्षाका जस्ता विषयमा पनि सरकार नराम्रोसँग चुक्नु यो राम्रो शुभ सङ्केत होइन। सरकारका विकास र समृद्धिका सपना बाँडिएका छन्, राम्रो कुरा हो, रेलका कुरा, पानी जहाजको कुरा, यी राम्रा कुरा हुन्, धेरै विकास भयो भन्ने कुराहरू पनि आयो, ठिक छ, नीतिगत भनाइमा आएका छन्, तर व्यवहारमा कति अगाडि बढ्यो, यी ठुला ठुला परियोजना कति अगाडि बढ्यो जनताले त्यो हेर्न चाहिरहेको छ, तर हामीले देखिरहेका छौँ, न त रेलको विषयमा, चिनबाट आउने रेलको विषयमा त्यो एउटा गम्भीरतापूर्वक त्यो विषयवस्तु अगाडि बढेको छ, न कुनै पानी जहाजको विषयमा त्यो कुराकानी अगाडि बढेको छ। मिति नै तोकेर कि टिकट काट्न भनियो, टिकट काट्न मिल्ने कुरा हो त्यो, भन्न मिल्ने कुरा हो? अनि यसो भएपछि सरकारको छवि बन्छ? अनि हामीले उचाल्या हो, विपक्षले उचाल्या कुरा हो यो? त्यसैले यस्तो बेलामा एउटा गुणात्मक जुन परिवर्तनको क्रमभङ्गतामा विकासको जुन जनताले अपेक्षा गरेका छन् त्यो देखा परिरहेको छैन। यो गम्भीर विषय हो र यतापट्टि पनि यो सदनले यसपटक विशेष ध्यान दिनेछ भन्ने म आग्रह मैले गर्न चाहिँ म चाहन्छु। शिक्षा र स्वास्थ्य जस्ता जनताको अत्यन्त आधारभूत क्षेत्रमा गर्न सकिन्थ्यो परिवर्तन, पटक पटक सम्झौताहरू पनि भएका छन्, थुप्रै आयोगले प्रतिवेदन पनि दिएका छन्, तर तिनलाई कार्यान्वयन गर्न केले रोकेको छ?
प्रष्टै छ, त्यहाँ अनिच्छा छ र आफ्ना वरिपरि आसेपासेका मान्छेहरूका जुन त्यहाँ लगानीहरू छन् र तिनलाई हामी सरकारमा भएका साथीहरूले रोक्न सक्नुहुन्न। आफ्ना आसेपासेहरूलाई पोस्ने एउटा प्रणालीले अहिले क्रोनिक क्यापिटलिजम शब्द आएको छ, हिजो हामीले ब्युरोक्रेटिक क्यापिटलिजम भन्थ्यौँ, कम्प्रेडोर क्यापिटलिजम भन्थ्यौँ, अहिले राज्य सत्ताको दोहन गरेर पार्टी र आफन्त नजिकका मान्छेहरूलाई पोस्ने प्रणालीले अहिले क्रोनिक क्यापिटलिजम आसेपासे पुँजीवाद भनिन्छ। तिनैको पन्जामा शिक्षा र स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकताका विषयहरू परेका छन्, तिनैको कारणले गर्दा हामी केही पनि गर्न सक्दैनौँ। अनि यो विषयलाई पनि कसैले बढाइ चढाइ गरेको भन्न मिल्छ, यतापट्टि पनि यो सदनले विषय ध्यान दिनेछ र यसपट्टि यो हल हुनुपर्छ। डाक्टर गोविन्द केसी एउटा विरोधको प्रति पात्र हुने बनिसके, उनका सबै कुरामा सहमत हुन सकिन्न, म पनि उनका कतिपय कुरामा सहमत छैन, तर उनले जुन उठाएको कुरा, उनीसँग भएका सम्झौताहरू पटक पटक गर्ने अनि पालन नगर्ने हुनसक्छ, नगरे हुन्छ नि सरकार, यो गर्छु यो गर्दिनँ भन्नुपर्छ नि, गरेको कुरा पालन गर्ने पुरा गर्ने, नहुने कुरा सक्दिनँ भन्न सक्नुपर्छ नि। त्यसैले यसलाई पनि फेरि तुरुन्तै जुन म त्यो खतरा देखिरहेको छु उहाँ आमना अनसनमा बस्ने, त्यसलाई बेलैमा चाहिँ हल गर्नेतिर चाहिँ सरकारले ध्यान दिनेछ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको कुरा म पनि चाहन्छु, म पनि यो बिचमा युरोप अमेरिकातिर अध्ययन भ्रमणकै रूपमा म त्यहाँनिर गएँ, तर मैले बुझेँ जस्तो देशको छवि जुन ढङ्गले उज्यालिएको यहाँ चाहिँ चित्र प्रस्तुत गरेको त्यस्तो छैन, बरु देशको सरकारको नेतृत्व गर्ने मान्छेहरूको विश्वसनीयतामाथि सबैतिरबाट अहिले प्रश्न उठिरहेको छ। न उत्तर न दक्षिण न पश्चिम कसैको नजरमा पनि यो सरकार यसका नेताहरू प्रतिको विश्वसनीयता मैले देखिन। यो किन भइरहेको छ, किनभनेदेखि हामीले जनतालाई आन्तरिक कन्जम्सनको निम्ति ठुला ठुला कुरा गर्छौँ, कसैप्रति निकै ठुलो अहिले युद्ध छिर्न लाग्यो जस्तो हामी कुरा गर्छौँ, तर फेरि भित्र गएर हामी लत्रक्कै पर्छौँ। यसो भइसकेपछि अनि विश्वसनीयता हुन्छ, हामी सबैले खुला र पारदर्शी ढङ्गले हाम्रो देशको जुन जटिल भूराजनीति छ त्यसलाई मध्यनजर गर्दै स्पष्ट ढङ्गले हामी भन्न सक्नुपर्छ, र कुनै पनि छिमेकीसँग अहिले हामी नराम्रो सम्बन्ध राख्नु पनि सक्दैनौँ, र जुन पश्चिमा शक्ति छ त्यो पनि अहिले तुरुन्तै अन्त्य हुनेवाला छैन। बाघ बुढो भए पनि त्यो बिरालो हुँदैन, त्यो बाघ हुन्छ अहिले दुब्लो बिरालो हुन्छ, त्यसैले त्यो शक्तिलाई पनि हामीले नजरअन्दाज गर्न चाहिँ मिल्दैन। यी तिनवटा शक्तिको चाहिँ ठिक सन्तुलन मिलाएर जानुपर्ने ठाउँमा यी तिनवटै शक्तिसँगको हाम्रो विश्वसनीयता घुमेको छ। हो हालसालै पश्चिमा शक्तिसँग अलिकति चासो दिएर हाम्रो परराष्ट्र मन्त्री पुगेर राम्रै कुराकानी गर्नुभयो भन्ने लाग्यो, त्यसमा आशंका गर्नुपर्ने ठाउँ छैन, तर विचार नपुर्याइकन हाम्रो राष्ट्रिय जुन भूराजनीति संवेदनशीलता छ यसलाई ध्यान नदिइकन हामीले फेरि कदम चाल्नु हुँदैन। यस्ता अन्तर्राष्ट्रिय विषयमा सरकारले खुला र पारदर्शी ढङ्गले आन्तरिक तयारी गरेर मात्रै आफ्नो कदम चालोस्, यतापट्टि म ध्यान दिन चाहन्छु। र मैले यस बिचमा विदेशमा जाने क्रममा त्यहाँ भएका एनआरएनहरू, विदेशमा रहने नेपालीहरू र खास गरी बेलायतमा रहने भारतीय गोर्खाहरूले पटक पटक आफ्नो कुराहरू जुन उठाइरहेका छन्, म फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले विकास र समृद्धिको यो चरणमा जुन विदेशी पुँजी र प्रविधि भित्राउनु पर्ने, ज्ञान भित्राउनु पर्ने आवश्यकता छ, त्यसको स्रोत भनेका हाम्रा एनआरएनहरू नै हुन् र हाम्रा तिनी भूतपूर्व गोर्खाहरू नै हुन्। त्यसैले उनीहरूप्रति हामी अलिकति लचिलो बनेर नागरिकताको सन्दर्भमा हामी चाहिँ लचिलो बनेर उनीहरूको लगानी यहाँ ल्याउने वातावरणले बनाउन सक्नुपर्छ। यदि हामीले यान्त्रिक ढङ्गले उही पुरानै एउटा उपनिवेशकालीन राष्ट्रियताको आधारमा हाम्रै नागरिकलाई आफ्नो देशको नागरिकताबाट वञ्चित गर्नेतिर हामी गयौँ भने उल्टो हाम्रो देशको सम्पत्ति विदेश जाने खतरा चाहिँ म देख्दछु। त्यसै भएको हुनाले त्यो दिशामा पनि यो सदनमा यस पटकको अधिवेशनमा ध्यान पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यिनै शब्दका साथ यस बिचमा विभिन्न जुन दुर्घटना दाङ नुवाकोट लगायतका ठाउँहरूमा भए, कालीकोटमा र गोर्खामा पनि गोर्खाको यो चर्चामा आइरहेको छैन, उत्तरी गोर्खाको मा चाहिँ केही दिनदेखि जङ्गलमा चाहिँ डन्डेलो लागेर ठुलो धनधनको त्यहाँ क्षति भइरहेको छ, त्यो चर्चा भइरहेको छैन। त्यसप्रति म सबै मृतकहरूप्रति श्रद्धाञ्जली र संवेदना प्रकट गर्दै सरकारको ध्यान पुग्नेछ र यो अधिवेशन साँच्चै नै जनताको अधिवेशन बन्नेछ, जनताको पक्षमा निर्णय गर्ने अधिवेशन बन्नेछ, यही आग्रह गर्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।